साथीहरु शुभ बिहानी। यति बेला म बुटोलको तामनगरमा जे अनुसारको कोरियन भाषा होस्टेलमा छु र होस्टेलको साथीहरु आज धेरै दिनपछि घाम लागेको छ। साथीहरु बाहिर चाहिँ चौरमा बसेर घाम ताप्दै अध्ययन गर्दै हुनुहुन्छ। म थोरै चाहिँ यहाँ केही साथीहरु हुनुहुन्न रहेछ है। सबभन्दा यता लास्टमा चाहिँ यता यता हेर्नु त खान्जी हजुरको थोरै परिचय बताइदिनु त। हजुरको नाम के भन्दिनु? साहिल खान। त्यो माइक दिनु न यसो उहाँलाई है। अनि कहाँदेखि आउनु भएको होस्टेल पढ्न? झापादेखि। तपाईँ धेरै शर्माउनुहुन्छ तर पढाइ राम्रो छ ल, शुभकामना। त्यसपछि हाम्रो चस्मा लगाउने साथी हजुरको नाम भनिदिनु त। मेरो नाम चपेन्द्र राणा। अनि कहाँदेखि आउनुभयो होस्टेलमा पढ्न? ल, धेरै होस्टेलमा आइसके पछाडि र पहिलाको पढाइमा कतिको फरक छ? धेरै नै चेन्ज पाएँ। यहाँ बसेर अब साथीभाइहरूसँग अब जानेको नजानेको कुराहरूलाई के अरे तुलना गरेर पढ्न सकिने वातावरण पाएँ यहाँ बसेर। ल, त्यसपछि पछाडि एकजना साथी हुनुहुन्छ, उहाँलाई दिन त माग। मर्निङ हजुर। अनि हजुरको घर कहाँ? पाल्पादेखि यहाँ चाहिँ बुटोल कोरियन भाषा पढ्नको लागि तैपनि जेएन सरको चाहिँ होस्टेलमा बसेर पढ्नु भएको छ। होस्टेलभन्दा पनि हामी यसलाई चाहिँ घर भन्छौँ, किनभने यो एउटा पारिवारिक वातावरणमा घरमै राखेर यसरी विद्यार्थीहरूलाई र केही साथीहरू धेरै दिनको चाहिँ यो अहिले जाडो पछाडि आज घाम लागेको छ, आज शनिबारको दिन पनि साथीहरू चोरमा बसेर यस्तो मजाले लिसनिङ सुन्दै अध्ययन गर्दै गर्नुहुँदो रहेछ। डिस्टर्ब पनि गरेँ होला मैले है, त्यसको लागि त सरी। अनि हजुरको नाम के नि? आयुष पाण्डे। पाल्पादेखि है। कति दिन भयो यहाँ बस्नु लाग्नु भएको? अनि यहाँ बसेर तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? नबसेको भए हुँदो रहेछ भन्ने छ कि अथवा के कस्तो लागिरहेछ? थोरै चाहिँ सेयर गरिदिनु त। ल, त्यो माइक सबभन्दा छेउको साथीलाई दिनु त, क्याप लगाउने साथीलाई। ल, मर्निङ हजुरलाई पनि है त। हजुरको शुभ नाम भनिदिनु त। कहाँदेखि हजुर? बागलुङदेखि। यहाँ बुटोलमा कोरियन भाषा पढ्दै हुनुहुन्छ, जेएन सरको होस्टेलमा बसेर भनौँ घरमा बसेर अझै है। अनि कस्तो लागिरहेछ तपाईँलाई चाहिँ यहाँ? अनि जस्तो यहाँ 10-15 जना 20 जना जति साथीहरू हुनुहुन्छ नि, तपाईँ एउटा फरक परिवेशबाट चाहिँ आउनुभएको साथीहरूमा चाहिँ जसरी यहाँ मेलमिलाप हुनुपर्ने कुरा इत्यादि चाहिँ साथीहरूमा चाहिँ विचार नमिल्ने त्यस्तो पनि हुन्छ होइन, त्यो समस्याहरू हुन्छ, तर तपाईँहरू कसरी बस्नु भएको छ? हो ल, एउटा ग्रुप यहाँ बस्नु भएको छ, एउटा अलि पारि हुनुहुन्छ, उहाँ समक्ष पनि म जान्छु त्यहाँलाई। अनि अर्को साथी हुनुहुन्छ, उहाँलाई दिनु माइक। मर्निङ, कहाँदेखि हजुर? हो, अनि कति भयो हजुरले पढ्न लाग्नुभएको? 2 महिना जति भयो है होस्टेल बस्न लाग्नुभएको र पढ्न सुरुमै होस्टेल आएर बस्नुभएको। ल, ठिक छ। अनि जस्तो यहाँ होस्टेलको पढ्दै हुनुहुन्छ नि, यहाँ यता चाहिँ हाम्रो चोपेन्द्र सी भन्नुभयो नि, उहाँले चाहिँ सर उहाँले कस्तो मजाले चाहिँ युजेज बताइदिनुहुन्छ भन्नुभएको थियो है। यो हामीले यो युट्युबमा जतिजनाले पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि जस्तो यो युजेज सम्झिने तरिका चाहिँ बताइदिनु त, कसरी चाहिँ यो सिनो र ओरिजिनल कोरियन नम्बरको युजेज कसरी बुझ्न सकिन्छ ल, बताइदिनु त हजुरले सर। ल साथीहरू, यो कोरियन भाषा भनेको धेरै गाह्रो छैन, तर हामीले ट्रिक लगाएर पढ्यो भने एकदम सजिलो तरिकाले बुझ्न पढ्न सकिन्छ। म पनि एउटा नयाँ ट्रिक एउटा सोचेको छु र साथीहरूलाई यहाँ सेयर पनि गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला है। मैले साइनो कोरियनको युज भन्न गइरहेको छु। साइनो कोरियन भनेको इसाम्स हो। यसको युज कहाँ कहाँ युज हुन्छ भन्ने कुरा गइरहेको छु। जस्तो हाम्रो दिन कहाँबाट सुरु हुन्छ भनेपछि सेकेन्डबाट, सबभन्दा टाइम भनेको सबभन्दा सानो हो सेकेन्ड। सेकेन्डबाट हाम्रो दिन सुरु हुन्छ। सेकेन्डमा के हुन्छ भनेपछि साइनो कोरियनको प्रयोग हुन्छ। त्यसपछि सेकेन्ड मिलेर के भन्छ, मिनट भन्छ। मिनटमा पनि साइनो कोरियनको युज हुन्छ। त्यसपछि मिनट मिलेर घन्टा भन्छ। तर हामीले यो कुरा सम्झिनुपर्छ कि घन्टामा अपवाद हुन्छ, यसमा ओरिजिनल कोरियन युज हुन्छ। त्यसपछि घन्टा के मिलेर भन्छ, दिन भन्छ। एउटा दिन गन्न पऱ्यो भने अथवा एक गते गन्न पऱ्यो भने पनि यसको युज साइनो कोरियनको युज हुन्छ। त्यसपछि दिन के मिलेर भन्छ, हप्ता भन्छ। एउटा हप्ता गन्न पऱ्यो भने अथवा हप्ताको अवधि गन्न पऱ्यो भने पनि यो साइनो कोरियनको युज हुन्छ। त्यसपछि हप्ता मिलेर महिना भन्छ। महिना एक महिना 2 महिना गन्न पऱ्यो भने पनि यसको युज हुन्छ।
त्यसपछि महिना महिना मिलेर साल बन्छ एक साल दुई साल गन्ध पऱ्यो भने पनि यसको युज गर्न सकिन्छ त्यसपछि अब हामीले के सम्झिने भनेपछि हामीले साथीहरू छन् त्यसपछि होटलमा जानु पऱ्यो अब होटलको डिस्टेन्स होटलसम्मको डिस्टेन्स नाप्न भरे पऱ्यो भने पनि त्यसको साइनोकोलिनको युज हुन्छ त्यसपछि अब हेर्ने यस्तो हेर्ने होटल कति तल्लाको छ होटल तल्ला गर्न पऱ्यो भने पनि यसको युज हुन्छ त्यसपछि अब साथीहरूसँग केही खाना खानु पऱ्यो त्यसपछि अब कति भाग खाना चाहिन्छ भनेपछि इन्बोनको प्रयोग हुन्छ कति भाग साथीहरू छन् कतिजना खाना खाने त्यसमा पनि यसको साइनोकोलिनको युज हुन्छ त्यसपछि खाना खाइसकेपछि पैसा त तिर्नै पऱ्यो हाम्रो होस्टल त हाम्रो होटल त होइन पैसा त तिर्नु पऱ्यो त्यसपछि पैसा तिर्ने बेलामा पनि यसको युज हुन्छ त्यसपछि यस एउटा अझै के सम्झ्नु पऱ्यो भनेपछि अब होटलबाट झर्ने बेलामा लिफ्टमा के छ भनेपछि हाइट वेट नाप्ने कुरा छ हामीले हाम्रो हाइट नाप्न पऱ्यो भने पनि यसको युज हुन्छ त्यसपछि के छ हाइट भयो त्यसपछि वेट वेट नाप्न पऱ्यो भने पनि यसको युज हुन्छ त्यसपछि त्यहाँबाट झरिसकेपछि अब हामीले घर जाने बेला भयो त्यसपछि बिचमा के एउटा हस्पिटल भेटियो हस्पिटलको त्यो रुम नम्बर गन्न पऱ्यो भने पनि यसको युज गर्न सकिन्छ त्यसपछि अब घर जाने घर गइसकेपछि घर अथवा अपार्टमेन्ट बसिरहेको छौँ त्यसको रुम नम्बर गन्न पऱ्यो भने पनि यसको प्रयोग गर्न सकिन्छ र दुई तिनवटा अरू यसै छन् जस्तो हामीले खेलाडीको जर्सीको नम्बर गन्न पऱ्यो भने पनि यसरी गर्न सकिन्छ यो साइनो कुरियनको युज गर्न सकिन्छ र यस्तै जस्तो त्यो ट्रेनको लाइनहरू ट्र्याकहरू गर्न पऱ्यो भने पनि यस साइनो कुरियनको युज गर्न सकिन्छ ल हस् एकदम राम्रो शैलीले चाहिँ धेरै अरू जो हाम्रो युट्युबमा भिडियो हेर्नुहुन्छ उहाँहरूलाई पनि मजाले बताइदिनु भयो र तपाईँहरूलाई म फेरि पनि लोकेसन बताउँदैछु यो बुटवल तामनगर केएनआइटी कोरियन टेक्निकल कलेजको ठ्याक्कै पछाडिपट्टि पर्छ र यहाँ चाहिँ अलिकति एकदम रमाइलो बजारमा जस्तो त्यो एकदम भिडभाड गाडीको हल्ला त्यस्तो खालको वातावरण नभइकन तपाईँहरू यो होस्टेलको लोकेसन हो अलिकति भित्र यहाँ एकदम हरियाली अनि त्यस्तै गरी मन्दिरको एरियाहरू पनि छ यो हाम्रो चाहिँ होस्टेलभन्दा पनि मैले बारम्बार भनिरहेको छु एउटा घर हो यसरी चाहिँ तपाईँहरू बसेर पनि गर्न सक्नुहुन्छ र मैले तपाईँहरूलाई फेरि के बताउँछु भने यहाँ हाम्रो जे अनुसार यति बेला विद्यार्थीहरूलाई स्वयं आफ्नो यही करेसाबारीबाट साग टिपेर उहाँहरू आज शनिबार हो हामी पनि आज चाहिँ यहाँ होस्टेलको केही कामहरू रहेको थियो र बिहानै चाहिँ हामी इन्स्टिच्युट गएनौँ र यहीँ होस्टेलमा सरले चाहिँ साग टिपेर भर्खर चाहिँ दिनुभएको छ सर हुनुहुन्छ सर हजुरलाई स्वागत छ धन्यवाद छ यहाँलाई पनि धेरै धेरै धन्यवाद ल माइक दिनु त सरलाई माइक दिनु सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने साथीहरूलाई चाहिँ नि हामीले पढ्ने मात्रै कुरा गरिरहेका छौँ हामी सहकार्य सँगै गरिने कामहरूको बारेमा पनि डिस्क्रिप्सन गर्न सकिन्छ र सँगसँगै हाम्रो बिहेभहरूलाई रूपान्तरण गर्ने कस्तो खालको एकता हो त सबैभन्दा ठुलो कुरा हेर्दाखेरि त सामान्य घर जस्तो देखिन्छ नर्मल्ली हामी होस्टेल पनि हेर्न सक्छौँ हामी सामान्य जनजीवनबाट एउटा निर्वाह गरेर एउटा चाहिँ नि होस्टेल भन्दाखेरि पनि यो जेएन सरको कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटको एउटा घरमा एउटा परिवारका सदस्यहरू कनेक्सन गरेर दाजुभाइ मिलेर सबैसँग एकताबद्ध ढङ्गबाट यो प्राकृतिक मनोरम दृश्य हुँदै यहाँहरूले सजिलैसँग देखिराख्नु भएको छ कि एउटा गाउँले परिवेशबाट रूपान्तरित भएर हामी सजिलैसँग भोग्न अनि बुझ्न अनि प्र्याक्टिकल रूपबाट कसरी बुझ्न सकिन्छ भन्ने कुरा पनि यहाँहरूले सजिलैसँग बुझ्न सकिन्छ यहाँनिर हाम्रो चाहिँ यहाँ नजिकै रहेको यो घर छ भने यसमा जस पारिपट्टि रहेको छ होस्टेल भनेको यो कुरा के हो भने तपाईँको र हाम्रो एउटा जुन सम्बन्ध छ जुन एउटा सुमधुर सम्बन्ध स्थापित गर्दै जुन एउटा पढाइलाई अगाडि बढ्ने एउटा गतिशील एउटा रूपमा चाहिँ अगाडि बढ्ने परिवेश निर्माण गर्दै अलवेज वी ट्रस्ट एन्ड रिजल्ट भन्ने कुरा नट जोक त्यो कुरा मात्रै होइन त्यो कुरा पार गर्ने कुरा हो एउटा सफलताको दृष्टिकोणमा अगाडि बढ्ने कुरा हो भन्ने कुरा जानकारी गराउँदै समुदाय सबैको भविष्य चाहिँ नि उज्जवल रहोस् भन्ने मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु तपाईँलाई पनि यो जुन मिडिया मार्फत जसरी कुरा बाहिर ल्याउने कोसिस गर्दै हुनुहुन्छ यहाँलाई पनि एकदम पवित्र काम गर्नुभएको छ यो कलियुग हो यो स्वर्णिम युग पनि हो यो कलियुग पाप गर्नेहरूका लागि हो भने यो धर्मात्मी मान्छेहरूलाई सहयोगी मन भएका साथीहरूका लागि चाहिँ यो एउटा चाहिँ स्वर्णिम युग पनि हो भने हामीले पोजिटिभ काम गरियो भने पक्कै पनि पोजिटिभनेस नै प्राप्त हुन्छ त्यसैले यो लेभलबाट हामीले जुन एउटा नेगेटिभ विचार स्थापित भएको छ भने त्यो नेगेटिभ नै प्राप्त गर्ने हो त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि पोजिटिभनेसलाई हामीले सम्हाल्दै अगाडि बढ्नुपर्छ हामीले जहिले पनि सपोर्ट गरिरहेका छौँ भने विद्यार्थीहरूको प्रत्येक चाहिँ नि बिहेभहरूलाई पनि रूपान्तरित गर्दै अगाडि बढाइरहेका छौँ भने यदि तपाईँहरूलाई पनि कोरियन भाषा सजिलैसँग घरमै बसेर अध्ययन गर्न चाहनुहुन्छ भने युट्युबमा पनि जेएन सर कोरियन सर्च गर्न सक्नुहुन्छ भने
सँगै होस्टेल सहितको कोरियन भाषा यानी कि घरमै बसेर कोरियन भाषा अध्ययन गर्नुहुन्छ डाइरेक्ट क्लासमा भनेदेखि वेलकम भने हामीदा छेयन सनसेङ निम्बुथोल ट्राफिक छौँ। हस् सर धन्यवाद। त्यसै गरी तपाईँहरूले पढ्दै हुनुहुन्थ्यो मैले गर्दा थोरै तपाईँहरूलाई चाहिँ डिस्टर्ब भयो होला त्यसको लागि सरी। ल पढाइ चाहिँ निरन्तर गर्नुहोस्। पक्कै पनि कोही साथीहरू यसरी कोरियन भाषा पढ्नको लागि तपाईँहरू चाहिँ यो बुटोलमा बसेर जस्तै कि तपाईँ चाहिँ टाढाबाट हुनुहुन्छ होइन यसरी चाहिँ बुटोल बसेर पढ्नलाई तपाईँलाई समस्या छ जस्तो कोरियन भाषा भनेको दुई चार महिना पढ्ने हो त्यसको लागि बुटोल रुम खोज्नु पऱ्यो खाना बस्न इत्यादि समस्या पर्ने हुन्छ त्यो भएर सिधै होस्टेलमा आएर पढ्न चाहनुहुन्छ भने यो डिस्प्लेमा नम्बर सो गरिरहेको छ त्यो जेएन सरको नम्बरमा तपाईँहरू सिधै सम्पर्क गर्न सक्नुहुनेछ। यो सानो भिडियोबाट अहिलेलाई चाहिँ बिदा हुँ है त। ल सबैजनालाई धन्यवाद है। के तपाईँ कोरियन भाषा अध्ययन गरी कोरिया जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने जेएन सरको कोरियन भाषा कक्षा ट्राफिक चोक बुटवाललाई सम्झनुहोस्। सम्पर्क मोबाइल 9861177276, 9809170.